आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ युनिभर्सल अनलाइन नेपाली टेलिभिजन। युनिभर्सल अनलाइन नेपाली टेलिभिजन कोरियामा स्थापित एउटा अनलाइन टेलिभिजन हो, जसमा विभिन्न कार्यक्रमहरू प्रस्तुत हुने क्रममा आज हामी तपाईँहरू समक्ष कार्यक्रम इन्टरभ्यू यानि कि अन्तर्वार्ता लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा यहाँहरूलाई कोरियामा रहेर कोरियाका नेपाली मजदुरहरूले भोग्नु परेका समस्याहरू र ती समस्याहरूका समाधानका विषयमा यहाँ कोरियाका लागि नेपाली राजदूतावासमा कार्यरत श्रम सहचारी अनिल गुरुङसँग हामी केही विशेष कुराकानी गर्नेछौँ। श्रमिकहरूको अवस्था, श्रमिकहरूले कोरियामा भोग्नु परेका समस्याहरू, त्यस्तै गरेर श्रमिकहरूले कोरियामा पाएका अवसरहरू पनि, साथै विभिन्न श्रमसँग सम्बन्धित कुराकानीहरू प्रस्तुत गर्नेछौँ। आज हामीसँग स्टुडियोमा यसै विषयमा छलफल गर्नका लागि हामीले पाहुना बनाएर निम्तो गरेका एकजना व्यक्ति हुनुहुन्छ, अनिल गुरुङ, जो कोरियाका लागि नेपाली राजदूतावासका श्रम सहचारी हुनुहुन्छ। आउनुहोस्, हामी कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गरौँ। गुरुङजी, स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। सर्वप्रथम हामीलाई बताइदिनु, श्रम सहचारी भनेको के हो? श्रम सहचारी भनेको नेपाल सरकारले विदेश स्थित कुटनीतिक नियोगहरूमा पदस्थापना गरेको एउटा पद हो, जुन चाहिँ संसारका 8 मुलुकहरूमा श्रम सहचारीको पद चाहिँ छ। खास गरिकन 5,000 बढी नेपाली कामदार विदेशमा छन् भने त्यस्तो देशमा श्रम सहचारीको व्यवस्था गरेको छ नेपाल सरकारले। श्रम सहचारीले गर्ने काम चाहिँ के हो? होइन, अब खास गरिकन श्रमिकहरू जहाँ छ, श्रमिकहरूको चाहिँ विभिन्न किसिमका समस्याहरू हुन्छन्, ती समस्याहरूको विषयमा, तलब विषयमा, भत्ताको विषयमा, श्रम सम्बन्धी दुई देश बिच गर्नुपर्ने विभिन्न किसिमका थप प्रावधानहरूको विषयमा र श्रमिकहरूको अरू वेलफेयरका कुराहरू छन्, कल्याणकारी कुराहरू छन्, त्यसको विषयमा एउटा के हो भन्दाखेरि, सेन्डिङ कन्ट्री र रिसिभिङ कन्ट्री, पठाउने श्रमिक, पठाउने देश र श्रमिक लिने देशको बिचमा एक किसिमको एउटा पुलको जस्तो काम गर्दछ भने, मूलत श्रमिकहरूसँग सम्बन्धित श्रम सम्बन्धी विषयमा, श्रम सम्बन्धी समस्यामा श्रमिकहरूलाई सल्लाह सुझाव दिनको लागि श्रम सहचारीको व्यवस्था गरे। तपाईँ कोरियामा श्रम सहचारी भएर आइसके यता तपाईँले गर्नुभएका श्रमसँग सम्बन्धित मुख्य कामहरू के हो? श्रम सम्बन्ध सम्बन्धित मुख्य काममा अब धेरै किसिमका कामहरू हामीले गर्नुपर्छ। जस्तो श्रमिकहरूको कुनै समस्या छ, तलब पाएन, भत्ता पाएन भने त्यस्तो समस्यामा हामीले उनीहरूलाई कानुनी सुझाव दिने, कतिपय अवस्थामा सम्बन्धित निकायमा गएर पनि छलफल गर्ने, कतिपय अवस्थामा श्रमिकहरूको चाहिँ बिमाहरू नपाएको अवस्थामा त्यस्तो बिमा हामीले राय दिने, सल्लाह दिने, सुझाव दिने, त्यसपछि आएर तपाईँको फर्केर जान्छन् श्रमिकहरू, कतिपयको बिमाहरू, थेजिकमहरू, त्यसपछि आएर अरू घर फिर्ती रकमहरू हुन्छ त्यो नपाएको हुन्छ वा त्यसबारेमा उहाँहरूलाई जानकारी हुँदैन, त्यस्तो विषयमा चाहिँ हामीले जानकारी गराउने, अनि विभिन्न किसिमका कोरियामा पाउने सुविधाहरू छन् त्यो सुविधाहरूको बारेमा जानकारी गराउने र श्रमिकहरूसँग सम्बन्धित, श्रमसँग सम्बन्धित लगाय अन्य विविध विषयमा उहाँहरूलाई कोरियाली श्रम कानुनको बारेमा, नेपाल सरकारले उपलब्ध गराउने श्रमिकहरूलाई सुविधाको बारेमा, कोरियामा रहँदा बस्दा अप्नाउनु पर्ने सावधानीको बारेमा, त्यसपछि आएर श्रम सम्बन्धी नीतिहरूको बारेमा, तलबको बारेमा, भत्ताको बारेमा, श्रमिकहरूको जिज्ञासा, उहाँहरूको समस्यालाई हामीले सल्लाह सुझाव सहायता गरेर समाधान गर्ने। यहाँले भर्खरै भन्नुभयो नि सर, कोरियामा हामी अहिले छौँ, कोरियाका श्रमिकहरूसँग सम्बन्धित विषयमा कुराकानी गर्नुपर्दा यहाँका श्रमिकहरूलाई कानुनी सल्लाह सुझाव दिने काम तपाईँको हो भनेर भन्नुभयो। त्यो पनि हो, अरू पनि छ, त्यो पनि एउटा हो। कानुनले छोएको ठाउँसम्म त सल्लाह सुझाव दिएअनुसार श्रमिकहरूले
आफूलाई अन्याय परेको अवस्थामा न्याय पाउनु स्वाभाविकै हो। त्यसमाथि कोरियामा नियम कानुन राम्रैसँग लागू हुने देश भएको कारणले पनि त्यो सम्भव छ। तर कतिपय केसहरू जुन नियम कानुनले नियम कानुनको परिधिभित्र नपरेका कतिपय केसहरूबाट पीडित भएका श्रमिकहरूको विषयमा चाहिँ यहाँले कसरी सहयोग गर्न सक्नुहुन्छ? होइन, अब हामीले सहयोग गर्दाखेरि धेरै आधारहरू हुन्छ, कयौँ कानुनी आधारहरू हुन्छ। कानुनको आधारमा हामीले सहयोग गर्न सक्छौँ, कानुनी आधारमा सम्बन्धित निकायमा भन्न सक्छौँ, अनुरोध गर्न सक्छौँ, त्यहाँ गएर हामी छलफल गर्न सक्छौँ, आफ्नो कुरा राख्न सक्छौँ। भने कतिपय कुरामा व्यवहारिक कठिनाइहरू पनि हुन्छन् कतिपय कामदारका, त्यो व्यवहारिक कठिनाइहरूलाई पनि व्यवहारिक आधारमा हामीहरूले सम्बन्धित निकायसम्म राख्न सक्छौँ। कानुनले नभेटेको अवस्था पनि हुन्छ कतिपय अवस्थामा, त्यस्तो अवस्थामा व्यवहारिक कुराहरू राखेर हामीले अनुरोध गर्न सक्छौँ, त्यसलाई समाधानको लागि प्रयास गर्न सक्छौँ र समाधान पनि हुन्छ। अहिले युनिभर्सल अनलाइन नेपाली टेलिभिजन मार्फत तपाईँ हामीलाई हेरिरहनु भएका कोरियामा रहेका नेपाली श्रमिकहरू मध्ये कानुनको सीमाभित्र नरहेका, सिधै भन्नुपर्दा अवैधानिक रूपमा बसोबास गर्दै अवैधानिक रूपले काम गरेर यहाँ बस्नुभएका नेपालीहरूको समस्यालाई तपाईँले कति नजिकबाट हेर्नुभएको छ? होइन, अब एउटा कुरा के हो भन्दाखेरि सबैभन्दा राम्रो कुरा त वैधानिक रूपमा बस्नुपर्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँ कुनै दुर्घटना भयो, बिरामी परेर हस्पिटल भर्ना गर्नु पऱ्यो वा विभिन्न किसिमको क्षतिपूर्ति लिनु पऱ्यो भने वैधानिक हुँदा र नहुँदाखेरि फरक चाहिँ छ। तथापि विभिन्न परिस्थितिमा कतिपय साथीहरू अनडकुमेन्टेड अवस्थामा पनि बस्नुभएको छ। हामीले यो वैधानिक र यो अवैधानिक भनेर त्यसरी हामी चाहिँ छुट्याउँदैनौँ। आफूले जानेको कुरा, आफ्नो ज्ञानको कुरा, आफूले सक्ने कुरामा जसलाई पनि जानकारी गराउनु, सुझाव दिनु, सल्लाह दिनु, सहायता गर्नु मेरो कर्तव्य हो, मैले गर्छु। तर नियम कानुनको परिधिभित्र रहेर बसोबास गरेका वैधानिक श्रमिकहरूलाई यहाँले न्याय दिलाउन सक्नुहोला? अवैधानिक रूपमा बस्नु ठिक होइन, त्यो तपाईँले अहिले भर्खरै भन्नुभयो। हामी सबै अवैधानिक बस्नुहुनेहरूलाई पनि थाहा छ हामी अवैधानिक बस्नुहुन्न भनेर, तर विविध कारणले अवैधानिक बस्न बाध्य हुनुभएका नेपालीहरूले समयमा तलब नपाउने कतिपय केसहरू कस्ता पनि छन् भने 3-4 महिनासम्म तलब नपाएर अन्त्यमा त्यो कम्पनी छोडेर अर्को कम्पनीतिर जानु परेको अवस्था, र महिनौ कुर्दाखेरि पनि कयौँ पटक टेलिफोन गर्दाखेरि पनि आफूले श्रम गरे बापत पाउनुपर्ने त्यो रकम नपाएको अवस्थामा चाहिँ उनीहरूको न्याय खोज्ने ठाउँ छैन। होइन, अब मैले यहाँलाई निवेदन गरेँ नि, सकेसम्म त आफू चाहिँ आफ्नो कानुनी हैसियतमा बस्नु राम्रो हुन्छ, तर तलब पाएन, भत्ता पाएन, वा कुनै चाहिँ कानुनी समस्यामा पर्यो, वा कुनै किसिमको चाहिँ अन्यायमा पर्यो भने उसको उसले आफ्नो न्यायको लागि त ऊ गराउनु पर्छ। र हो, उसका चाहिँ सिमानाहरू सीमित होला, उसको जाने ठाउँ सीमित होला, तर पनि आफ्नो आफूलाई कुनै समस्या परेको छ, आफूलाई कुनै अन्याय परेको छ भने ऊ चाहिँ जानुपर्छ। र म यहाँलाई एउटा कुरा के जानकारी गराउँछु भने, म नियमित रूपमा मका आउने गुनासाहरू हुन्छन्, त्यसमा पक्कै पनि अनडकुमेन्टेड साथीहरूका गुनासा पनि हुन्छन् र हामीले सुन्ने गरेका छौँ। हो, त्यसलाई हाम्रो लेभलबाट हामीले कति सक्छौँ सहायता गर्ने गरेका छौँ। म यहाँलाई एउटा निवेदन गरौँ, अहिले भर्खर मात्र एउटा कम्पनीमा एकजना बहिनीको 3 महिनाको तलब दिएको थिएन, अब त्यसलाई उजुरी गर्न ठाउँ त थिएन, त्यसलाई कानुनी रूपमा लड्न पनि समस्या चाहिँ थियो, तर म आफै त्यो कम्पनीमा गएर त्यो साहुसँग पटक पटक छलफल गर्दाखेरि त्यो बहिनीको तलब चाहिँ उसले दिनलाई बाध्य भयो। त्यस कारणले यहाँले भन्नुभएको कुरा एकदम ठिक हो, कानुनी समस्याहरू होलान् तर व्यवहारिक रूपमा त्यसलाई समाधान गर्न सकिन्छ। त्यसो भए यहाँ त्यस्ता समस्यामा परेका नेपाली श्रमिकहरूले एम्बेसीमा सम्पर्क राखेर श्रम सहचारी अनिल गुरुङ मार्फत समाधान खोज्न सक्नुहुन्छ? अवश्य सक्छ। नेपाली नागरिक चाहे जुनसुकै अवस्थामा त्यो कोरियामा बसेको होस्, उसलाई सहायता गर्नु राजदूतावासको कर्तव्य हो, मेरो पनि कर्तव्य हो, म पनि राजदूतावास कर्मचारी हो। श्रम सम्बन्धी समस्या मात्रै होइन,
जुनसुकै उसलाई समस्या परेको छ भने उसले मलाई कुनै पनि समयमा सम्पर्क गर्न सक्छ मेरो हैसियतले सम्पर्क गर्ने उक्त व्यक्ति तपाईबाट निराश हुनु पर्दैन पर्दैन मेरो तर तपाईलाई चाहिँ कतिको सहज हुँदो रहेछ हाम्रो आफ्नो क्षमताले हाम्रो आफ्नो ज्ञानले हाम्रो आफ्नो चाहिँ सामर्थ्यले भ्याएसम्म हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ गर्छौँ समस्या पर्यो तपाईँलाई सम्झे समाधान हुन्छ भन्नुभयो समाधानको प्रयास गर्छु धेरै समाधान गर्छु हजुर अब एउटा अर्को समस्या पनि छ अवैधानिकहरूको लागि विशेष जस्तो आफूले कमाएको जति पनि धन छ त्यसलाई वैधानिक रूपमा पठाउन सक्नुहुन्न त्यसको चाहिँ कुनै उपाय छ कि वैधानिक रूपमा पठाउन सक्दैन भन्ने चाहिँ मलाई लाग्दैन कसरी पठाउन सक्छ त तथापि यो बैङ्किङको बारेमा बैङ्किङ क्षेत्रको बारेमा मलाई त्यति साह्रो ज्ञान छैन तर त्यस्तो समस्या कसैलाई छ भने उहाँले मलाई सम्पर्क राख्दा हुन्छ म एकचोटि यहाँको बैङ्किङ क्षेत्रमा गएर त्यो कुरालाई चाहिँ राख्न सक्छु तपाईँ पनि एउटा नेपाल सरकारको जिम्मेवार निकायमा काम गर्ने एकजना कर्मचारी भएको हैसियतले अहिले पछिल्लो चरणमा कोरियामा बढिरहेको हुन्डी व्यवसाय छ नि त्यसलाई निरुत्साहित गर्नलाई यही अहिलेको समस्या जुन अवैधानिक रूपमा काम गर्ने कामदारहरूले वैधानिक रूपमा पैसा पठाउन नपाउने बाध्यताको कारणले पनि त्यो हुन्डी व्यवसायलाई निरुत्साहित गर्नुको सट्टा त्यो त अनिवार्य आवश्यकता हुन गएको जस्तो लाग्दैन यस विषयमा नेपाली राजदूतावास गम्भीर छ वास्तवमा र हामीले सम्बन्धित निकायसँग यसको बारेमा छलफल पनि गरेका छौँ धेरै चाँडै नेपालबाट एउटा प्रतिनिधिमण्डल पनि आउँदैछ र यसलाई कसरी सहजीकरण गर्न सकिन्छ कसरी सजिलोभन्दा सजिलो माध्यमबाट नेपालीहरूले आफूले कमाएको रेमिटेन्स सजिलोभन्दा सजिलो तरिकाले एउटा वैधानिक बाटोबाट नेपाल पठाउन पाउँछन् भन्ने विषयमा हामी अझ गहन रूपमा छलफल गर्छौँ र मलाई लाग्छ निकै चाँडै यहाँहरूले एउटा नतिजा चाहिँ पाउनुहुनेछ अब हामी अवैधानिक कामदारहरूको विषयलाई फेरि पनि बिचमा आयो भने पछाडि उठाउँला एकैछिन फेरि कुरा गरौँ वैधानिक रूपमा काम गरिरहेका नेपाली श्रमिकहरूको विषयमा त्यसमा पनि म यहाँलाई एग्रिकल्चरको क्षेत्रमा काम गर्ने कामदारहरूको विषयसँग सम्बन्धित कुराकानीका लागि आग्रह गर्न चाहन्छु तपाईँले के कति नजिकबाट बुझ्नु भएको छ कोरियामा एग्रिकल्चरमा काम गर्ने लाइफ स्टकमा काम गर्ने कामदारहरूको समस्याप्रति कति नजिक हुनुहुन्छ मलाई थाहा छ म धेरै जसो अब मलाई लाग्छ कोरियाको नपुगेको ठाउँ चाहिँ छैन म नपुगेको ठाउँ र धेरैजसो कृषि क्षेत्रमा काम गर्ने नेपालीहरूलाई म एउटा चाँडै एउटा लेख पनि ल्याउँदैछु तपाईँहरूले हेर्नु होला यसभन्दा अघि पनि मैले कोरियामा सुन फलाउने नेपाली हातहरू भनेर लेखेको थिएँ गाई फारममा त्यसपछि आएर बङ्गुर फारममा त्यसपछि आएर अरू तरकारी खेतीतर्फ त्यसपछि तपाईँको यो पोल्ट्री फार्ममा म धेरै ठाउँमा पुगेको छु र धेरै ठाउँमा गएर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेट गरेको छु उहाँहरूलाई मैले नजिकबाट हेरेको छु र उहाँहरूको मुख्य समस्या के रहेछ तपाईँको दृष्टिकोणमा होइन समस्या व्यक्ति व्यक्तिको समस्यालाई हामीले व्याख्या गर्न सक्दैनौँ व्यक्तिपछि समस्याहरू फरक हुनसक्छन् एउटा कुरा याद राख्नुहोला नेपाल र कोरियाको भौगोलिक स्थिति फरक छ नेपाल र कोरियाको मौसम फरक छ भाषा फरक छ नेपाल र कोरियाको काम गर्ने शैली फरक छ तपाईँको कृषिलाई हेर्नुहुन्छ भने कोरियाली कृषि भनेको अति विकसित कृषि हो यहाँ थोरै मान्छेले धेरै उत्पादन गर्छ थोरै भूमिमा धेरै उत्पादन गर्छ अनि यहाँ उन्नत जातको खेती गरिन्छ बजारको आवश्यकता आधारमा आपूर्तिको व्यवस्था हुन्छ त्यसले गर्दाखेरि भाषाका समस्या छन् खानपानका समस्या छन् आपसी व्यवहारका समस्या छन् हाम्रो आन्तरिक समस्या छ बाह्य समस्या छ धेरै किसिमका समस्याहरू छन् भने समाधानका क्षेत्रहरू पनि छन् तपाईँ श्रम सहचारी भएको हैसियतले श्रम पत्रमा श्रम सम्झौता पत्रमा त्यहाँ पनि 8 घन्टा काम गर्ने भनेर लेखेको हुन्छ थाहा छ है
तर कस्तो पाउनुभयो श्रम सम्झौतामा लेखे अनुसार एग्रिकल्चर लाइफ स्टकमा काम गर्ने नेपाली श्रमिकहरूले होइन 8 घन्टा मात्रै काम गरेर बस्न सक्ने अवस्था देख्नुभयो होइन सबै ठाउँमा त म पनि पुगेको अब धेरै ठाउँमा पुगेको छु कतिपय ठाउँमा पाउनु भएको छ कतिपय ठाउँमा पाउनु भएको छैन उल्लेख गरेको अनुसार तर मोटामोटी के छ भन्दाखेरि सन्तोषजनक स्थिति छ सबै ठाउँमा श्रमिकहरूको चाहिँ एउटा समस्या के देखिएको मैले आफूले चाहिँ अध्ययन गर्दाखेरि पाएको छु भने 8 घन्टा भनेर लेखिएको भए पनि कम्तीमा पनि 10-12 घन्टासम्म काम गर्नुपर्ने बाध्यता छ नि त्यो पनि होला होला छ होला त्यो छ नि त्यो पनि तर कृषि क्षेत्रलाई यहाँलाई थाहा छ होला कृषि क्षेत्रलाई अलिकति फरक किसिमले कोरियाको कानुनले व्यवस्था गरेको छ त्यस कारणले पनि कृषि क्षेत्र यहाँको संरक्षित छ तपाईँले हेर्नु होला भने कोरियाली कानुनमा हेर्नु होला श्रम कानुनमा भने केही संरक्षण गरेको छ कानुनले नै त्यसरी निर्धारण गरेको हुनसक्छ कानुनी रूपमा श्रमिकहरू अझै पनि मजबुत नभएको अवस्था पनि सर्वविदितै छ तर नेपाल सरकारको तर्फबाट चाहिँ त्यस्ता समस्याहरूको समाधानका लागि अब नयाँ एमओयु पनि हुँदैछ त्यसमा के पहल हुनेवाला छ त होइन समस्याहरूको समाधान त क्रमशः हुँदै गएको छ हिजोभन्दा आज सहज आजभन्दा भोलि म यहाँलाई जानकारी गराउँ म 2012 अन्ततिर आउँदाखेरि धेरै गुनासाहरू आउँथे अहिले गुनासाहरू तुलनात्मक रूपमा कम हुँदै गएका छन् समस्याहरू आउँछ त्यसको समाधान हुन्छ र नेपाली कामदारको समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर नेपाल सरकार सदैव लाग्छ र एउटा नेपाल सरकारको प्रतिनिधि भएको हुनाले मैले समय समयमा यहाँका एचआरडीसँग यहाँका रोजगार मन्त्रालयका चाहिँ अधिक अफिसरहरूसँग भेट हुँदाखेरि र यहाँका साना तथा मझौला उद्योगका कृषि क्षेत्रका रोजगारदाताहरूसँग भेटघाट हुँदाखेरि पनि उहाँहरूसँग छलफल गर्ने गरेको छु मैले यहाँलाई अघि निवेदन गरेँ नेपालबाट एउटा ठुलो प्रतिनिधिमण्डल चाँडै आउँदैछ उहाँहरूले पनि भेटघाट गर्नुहुन्छ एमओयुको कुरा गर्नुभयो यहाँले एमओयु करिब करिब अब फाइनल स्टेजमा पुगेको छ अब अहिले के छ त्यसभित्र भनेर म डिस्क्लोज चाहिँ गर्न सक्दिनँ किनभने त्यो एकदम अन्तिम अवस्थामा हस्ताक्षर गर्ने अवस्थामा पुगेको छ तर हामी के अपेक्षा राख्छौँ भन्दाखेरि दिन प्रतिदिन सुधार छ राम्रो छ मलाई लाग्छ धेरै हामीले अपेक्षा गरेका कुराहरू नभए पनि आधारभूत कुराहरू चाहिँ छन् हस्ताक्षर गर्न रेडी भएर रहेको त्यो ड्राफ्टमा अहिले नयाँ चाहिँ के आएको छ त मैले यहाँलाई निवेदन गरेँ नि त्यो जस्तो कि अब त्यो अन्तिम अवस्थामा पुगेको हुनाले हस्ताक्षर भएर बाहिर नआउँदासम्म मैले अहिले यसै भन्न उपयुक्त नहोला धेरै चाँडै त्यो हस्ताक्षर मलाई लाग्छ एकदमै चाँडै हुँदैछ त्यसपछि यहाँहरूले त्यसको सम्पूर्ण विवरण थाहा पाउनुहुन्छ त्यसो भए तपाईँ त्यसको जानकार हुनुहुन्छ हुँदाहुँदै पनि त्यस्तो उत्साहजनक नेपाली श्रमिकहरूलाई नेपाल सरकारलाई त्यस्तो केही नयाँ राम्रो फाइदाजनक एमओयुमा आएको जस्तो चाहिँ एमओयु आफै जुन विगतमा भएको एमओयु आफैमा पनि एउटा राम्रो छ फाइदाजनक छ राम्रो छ एमओयुमा कुनै खोट छैन सुविधा थप्दै लाने कुराहरू चाहिँ त्यो त क्रमशः हुँदै जाने कुरा हुन् अहिले चाहिँ के सुविधा थप भयो एउटा भन्न सक्नुहुन्छ होइन मैले यहाँलाई निवेदन गरेँ नि त्यो एमओयु सही हस्ताक्षर गर्ने निकाय नेपाल सरकारको श्रम मन्त्रालय हो म होइन यहाँको श्रम तथा रोजगार मन्त्रालय र नेपाल सरकारको श्रम तथा रोजगार मन्त्रालयको बिचको आदान प्रदान भएर उहाँ दुई पक्षको बिचको सरसल्लाह र आदान प्रदानपछि त्यसलाई अन्तिम रूप दिने हुनाले अहिले मैले यसै भन्न नसकेको मैले यहाँलाई निवेदन गरेँ धेरै चाँडै त्यो आउँदैछ हामीले बुझेअनुसार पनि त्यो यहाँहरूले जानकारी पाउनुहुन्छ अब हामी फेरि इपिएसका अन्य गतिविधिहरूका विषयमा कुराकानी गरौँ हेर्दाखेरि त्यस्तो ठुलो समस्या जस्तो पनि लाग्दैन तर पनि जतिसुकै ट्रेनिङ लिएर आएका नेपाली कामदारहरू भए पनि यहाँ आइसकेपछि भाषा नै मुख्य समस्या हुन जान्छ यहाँको कल्चर मुख्य समस्या हुन जान्छ त्यसमा कुन पक्षको कमजोरी भएको जस्तो यहाँलाई लाग्छ र समाधानको उपाय के हुनसक्छ एकदम सही कुरा गर्नुभयो यहाँले भाषा हाम्रो सबैभन्दा ठुलो समस्या म यहाँलाई निवेदन गरौँ एकजना नेपालीको मृत्यु यस कारणले भयो कि उसँगै भएको अर्को साथीलाई भाषाको कारणले गर्दा एम्बुलेन्स बोलाउन सकेन उसले
त्यो ठाउँको लोकेसन ठिक लोकेसन दिन सकेन नत्र भने मलाई लाग्छ त्यो मान्छे बाँच्थ्यो लोकेसन ठिक दिन नसक्दाखेरि त्यो एम्बुलेन्स एक डेढ घन्टा बाहिर बाहिर घुम्यो हेर्नुहोस् तिन चार महिना भएको थियो उनीहरू आएको भाषाको समस्या भाषा त्यो दिन त्यो भाइले जान दिएको भए त्यो लोकेसन दिन सकेको भए त्यो मान्छे बाँच्थ्यो भाषा ठुलो समस्या हो अब नेपालमा परीक्षा दिएर आएको भाषा र यहाँ दैनिक प्रयोगका भाषामा अलिकति भिन्नता छ जुन यहाँहरूलाई पनि थाहा छ त्यस कारणले पनि म पनि के सोच्छु भन्दाखेरि भाषाको कारणले कहिलेकाहीँ विवाद उत्पन्न भएको देखिन्छ साहुले भनेको एउटा कुरा हुन्छ कामदारले अर्को बुझेको हुन्छ म यहाँलाई एउटा उदाहरण दिउँ सिम्पल उदाहरण दिउँ एकजना भाइको औँला काटेर हस्पिटलमा थियो आनसानमा मालिक आयो मालिकले तेरो घाउ कस्तो भयो भनेर हेर्न खोजेर उसको औँला हेर्न खोजिरहेको थियो त्यो केटोले के बुझ्यो भन्दा एकदम मलाई समाएर फेरि काममा लान लाग्यो भनेर ऊ एकदम करायो कराएपछि उसले मलाई फोन गर्यो अनि मैले चाहिँ के भयो तँलाई भन्दा मलाई त साहुले यसरी हात समात्न लागेछ भन्यो अनि साहुसँग सोद्धाखेरि साहुले भन्छ मैले त हेर्न लागेको छु यसको हात कति सन्चो भयो कति भएन कति दिन राख्नुपर्ने हो भन्यो भाषाको कारणले गर्दा त्यो समस्या आएको त्यो तपाईँहरूले भन्न खोजेको कोरियाका लागि नेपाली राजदूतावासले यस्ता समस्याहरूलाई मध्यनजर राख्दै त्यस्ता समस्या परेका व्यक्तिहरूलाई सिधै एम्बेसीमा सम्पर्क गरेर दोभाषीको व्यवस्था गर्ने चाहिँ सोच्नु भएको छैन होइन दोभाषीको पदै त यहाँ छैन तर कतिपय साथीहरूले नेपाली कामदारले जस्तो हस्पिटलमा जाँदाखेरि वा तपाईँको चाहिँ नोर्दुमुमा जाँदाखेरि वा कहीँ पनि जाँदाखेरि कुनै भाषाको समस्या पऱ्यो भने हामीले उहाँहरूलाई सहयोग गर्ने गरेको छ हामीले एउटा कुरा के अहिले अनुरोध गरेका छौँ यहाँको कोरियाली सरकारलाई भने श्रम तथा रोजगार मन्त्रालयले जहाँ जहाँ उहाँहरूको यो जब सेन्टर छ नि त्यहाँ त्यहाँ बढीभन्दा बढी नेपाली भाषी कर्मचारी राखिदिनुहोस् भनेका छौँ र यहाँलाई म जानकारी गराउँ सामसङमा सामसङ इन्सुरेन्समा अहिले एउटा नेपाली भाषी बहिनी काम गर्नुहुन्छ एकदम हामीलाई सजिलो भएको छ इमिग्रेसनमा अहिले तपाईँले चाहिँ 1345 डायल गरेर 13 नम्बरमा डायल गर्नुहोस् नेपाली भाषामा तपाईँले अहिले चाहिँ जानकारी पाउन सक्नुहुन्छ त्यहाँ अहिले व्यवस्था गरिदिएको छ भने केही जब सेन्टरहरूमा नेपाली दोभाषीको व्यवस्था पनि छ एकजना हाम्रो नेपाली एसआरडीमै काम गर्नुहुन्छ उहाँले पनि हामीलाई ठुलो सहयोग गर्नुभएको छ हामीले कोरियाली सरकारसँग हाम्रो नेपाली भाषा बोल्न सक्ने नेपाली भाषी हामीलाई अरू देशको चाहिएन नेपाली भाषा बोल्न सक्ने नेपाली मूलको मान्छे राखिदिनुहोस् भनेर हामीले लिखितमा मौखिकमा अनुरोध गरेका छौँ र त्यसमा उहाँले अत्यन्तै सकारात्मक हुन्छ मैले यहाँलाई भने एउटा टिम आउँदैछ र त्यो टिमले पनि त्यो कुरा राख्नेछ यस्तै विविध व्यावहारिक समस्याहरूमध्ये अन्य समस्याहरूको विषयमा फेरि कुरा गरौँ जस्तो कि नेपालबाट यहाँ कोरियामा श्रम गर्न आएको एकजना श्रमिक एउटा आफ्नै खालको सपना बोकेर आएको हुन्छ त्यो सपना र यहाँको वास्तविकतासँग मेल नखान पनि सक्छ विशेष गरी चाहिँ आफूले काम गरेको कम्पनीमा विविध कारणले आफूलाई चित्त नबुझेर कम्पनी परिवर्तन गर्ने मनसाय बोकेका धेरै नेपाली श्रमिकहरू हुनुहुन्छ त्यसै अनुरूप उहाँहरूले कम्पनी परिवर्तन गर्दै रहनु पनि भएको छ त्यसबाट उत्पन्न हुने समस्याहरूमध्ये उसलाई व्यक्तिगत रूपमा हुने समस्या लाई कसरी समाधान गर्न सकिएला ममा अब व्यक्तिले विभिन्न कारणले कम्पनी परिवर्तन गर्छ कारणलाई कारण त अब धेरै होला उसको व्यक्तिगत होला स्वास्थ्यको होला कम्पनीको कारण होला तर यथाशक्य कम्पनी परिवर्तन नगर्ने हो भने त्यो एउटै किसिमको काम गर्नुपर्दाखेरि एक त्यो काममा उसको विशेषज्ञता हासिल हुन्छ दोस्रो त्यो कम्पनीको वातावरणसँग ऊ भिजेको हुन्छ एउटा कम्पनीमा बसिराखेको त्यो कम्पनीमा काम गरिराखेको त्यो कम्पनीमा आफू अभ्यस्त भइराखेको अवस्थामा फेरि अर्को किसिमको अर्को प्रकृतिको कम्पनीमा जाँदाखेरि त्यहाँ आफू भिज्नको लागि अभ्यस्त हुनलाई केही टाइम लाग्छ र कतिपय मैले के पनि देखेको छु भन्दाखेरि साथीहरू एक वर्षै नपुग्दै त्यो कम्पनी छोडेर अर्को कम्पनीमा जाने अवस्थामा त्यो एक वर्षभन्दा कम काम गरेको अवधिको उसले चाहिँ थेजिकम पाउँदैन त्यो समस्या आउन सक्छ तर अब मैले यहाँलाई भने नि कम्पनी परिवर्तन गर्नुपर्ने धेरै कारणहरू हुनसक्छन्
मैले त्यसमा यसै भनेर व्याख्या गर्न त सक्दिनँ, तर मोटामोटी यदि सकिन्छ उपयुक्त हुन्छ भने एउटै कम्पनीमा, जस्तो तपाईँले 4 वर्ष 10 महिना एउटै कम्पनीमा काम गर्नुभयो भने एउटा कमिटेड वर्करको रूपमा फेरि आउन सक्ने प्रावधान छ, उमेरको हदबन्दी लाग्दैन, परीक्षा दिनुपर्ने हुँदैन, सुविधाहरू पनि छन्, त्यसलाई पनि विचार गर्नुपर्छ। यी कुराहरू थाहा हुँदा हुँदै पनि कामको कठिनाइको कारण या त तलब सुविधा विविध कारण ढिला भएको कारण विविध कारणले ऊ कम्पनी परिवर्तन गर्न उत्साहित हुन्छ, त्यो चाहिँ बेठिक हो त होइन? अब मैले ठिक र बेठिक भनेर त भन्न सक्दिनँ। मैले यहाँलाई भने नि कसैलाई कुनै कम्पनीमा काम गर्न धेरै अप्ठ्यारो छ भने त ऊ बस्नु त ठिक भन्दै भएन नि, छोड्नुपर्ने अवस्था हुन सक्छ। मेरो कुरा त्यही हो, तर छोड्नुपर्ने अवस्था ती कारणले जायज कारण पनि हुनसक्छ, छोड्नुपर्ने भयो अब उसलाई समस्या सुरु हुन्छ, छोड्न सहज छैन। तपाईँ श्रम सहचारी भएको हैसियतले चाहिँ त्यस्ता व्यक्तिलाई सहज रूपमा कम्पनी परिवर्तन गर्नका लागि के सल्लाह दिन चाहनुहुन्छ? होइन, हामी हाम्रा पनि सिमानाहरू छन्। दूतावासमा काम गर्दाखेरि दूतावासको आफ्नो सिमानाहरू छ, दूतावासका अधिकारहरू पनि सीमित छन्। हामीसँग असीमित अधिकार हाम्रा सिमाना भन्दा बाहिर हामी जान सक्दैनौँ। हाम्रो सिमानाभित्र रहेर, हाम्रो अधिकारभित्र रहेर, कानुनको परिधिभित्र रहेर केही व्यवहारिक कुराहरूलाई पनि आत्मसात गरेर हामीले सुझाव सल्लाह दिने गरेका छौँ, दिन्छौँ। हामीलाई थाहा छ कानुनको यो सीमा हो भनेर, त्यो सीमाभन्दा बाहिर कहिले कहिले व्यवहारिक कठिनाइहरू हुन्छन्, त्यस्तो अवस्थामा नि हामीले सहयोग गरेका छौँ। मैले यहाँलाई अघि नै निवेदन गरेँ नि, कानुनी कुराहरू पनि छन्, व्यवहारिक कुराहरू पनि छन्। दूतावास नेपाली नागरिकको हितमा सधैँ दत्तचित्त भएर लागेको छ, हाम्रा पनि कमी कमजोरी छन्, हाम्रा पनि एउटा निश्चित सिमाना छन्, त्यति हुँदाहुँदै पनि हामीले गर्छौँ गरेका छौँ। अब एकैछिन हामी यहाँको अर्को समस्याको विषयलाई विषयवस्तु बनाऊँ। जस्तै विविध कारणले आत्महत्याको घटनाहरू घटिरहेका छन्, यस विषयमा तपाईँको विचार के छ? बडो समय सान्दर्भिक प्रश्न तपाईँले उठाउनु भयो। विगतमा हल्का अहिले आएर केही कमी भएको छ, तर विगतमा केही महिना अघिसम्म आत्महत्याका घटनाहरू निकै आए। हामी सबै चिन्तित छौँ। वास्तवमा आत्महत्याको कारण धेरै हुनसक्छ, व्यक्तिगत कारण हुनसक्छ, उसको पारिवारिक कारण हुनसक्छ, अथवा विभिन्न कारण हुनसक्छ, तर आत्महत्या कदाचित समस्याको समाधान होइन। अङ्ग्रेजीमा एउटा भनाइ छ, द बेस्ट वे टु इस्केप अ प्रब्लम इज फेस द प्रब्लम। कुनै समस्या परेछ, त्यसबाट आफूले निकास पाउने हो भने त्यो समस्यालाई फेस गर्नुपर्छ, भाग्ने होइन। भाग्नेहरू, डराउनेहरू, आत्महत्या गर्नेहरू तिनीहरू कहिले समाजका सम्मानित व्यक्ति होइनन्, तिनीहरूलाई कसैले माया गर्दैन। म के निवेदन गर्न चाहन्छु भन्दाखेरि, कुनै पनि समस्या परेछ, व्यक्तिगत समस्या परेछ, सामाजिक समस्या परेछ, मलाई सेयर गर्नुहोस्, साथीभाइलाई सेयर गर्नुहोस्, कसैलाई भन्न सक्दैन मलाई सेयर गर्नुहोस्, म हेल्प गर्न तयार छु। तर आत्महत्या कदाचित समस्याको समाधान होइन, समस्याको सुरुवात हो। व्यक्ति आफू त मरेर जाला, उसको परिवारलाई, उसको आमा बुवा श्रीमती छोराछोरी दाजुभाइ नेपाली समाज सबैलाई समस्या हुन्छ। प्रसन्न रहनुहोस्, एकदम दबाव मन नबस्नुहोस्, प्रसन्न चित भएर बस्नुहोस्, काम गर्नुहोस्, घुम्नुहोस्, खानुहोस्, आराम गर्नुहोस्, केही टेन्सन नलिनुहोस्। कुनै टेन्सन छ भने हामीलाई सेयर गर्नुहोस्, हामी तपाईँको समाधान गर्न तयार छौँ। हामीले नसके अरूलाई भनौँला, नेपाली समाजलाई भनौँला, नेपाल सरकारलाई भनौँला, तर आत्महत्या कदाचित समस्याको समाधान होइन। शुभेच्छा मार्टिन रेस्टुरेन्ट, आफ्नो मातृभूमिलाई स्पर्श गर्नुहोस्। शुभेच्छा मार्टिन रेस्टुरेन्टको परिकार सँगै, जहाँ तपाईँले पाउनुहुनेछ मुखै रसाउने नेपाली खानाका विभिन्न स्वादिष्ट परिकारहरू। एकचोटि आएपछि बिर्सनै नसकिने। राइटर रिजवान गुरुङ, जोनु गुरुङ, शुभेच्छा मार्टिन रेस्टुरेन्ट, दङ्गेमुन सोल। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। गुरुङज्यू, यहाँले आत्महत्या समस्या हो तर यसको समाधान छ भन्नुभयो, त्यो चाहिँ अब आत्महत्या नगरेकाहरूका लागि सन्देशमूलक यहाँको विचार हुनसक्छ। तर आत्महत्याको घटना घटिसकेपछि चाहिँ कोरियाका लागि नेपाली राजदूतावासका कर्मचारीहरूमध्ये
श्रम सहचारी अनिल गुरुङले के योगदान गरेको छ त्यसको व्यवस्थापन त्यसको अध्ययन यसको क्लियर हुनुस् आत्महत्या गर्नु हुँदैन समस्याको समाधान होइन त्यो नगर्नुस् हामीले भन्छौँ हजुर मैले यहाँलाई निवेदन गरेँ आत्महत्यासम्म गर्नुपर्ने ठुलै कारण मैले चाहिँ आजसम्म कसैको भेटेको छैन सानो कारणले तत्काल उठेको रिसले तत्काल उठेको पीडाले तत्काल उत्पन्न भएको चाहिँ एक मिनट दुई मिनट मात्रै मान्छेले आफूलाई कन्ट्रोल गर्ने हो भने फेरि उसले त्यो काम गर्दैन म तपाईँलाई एकजना नेपालीको कहानी भन्छु बिस बाइस वर्षको योग थियो यो म भर्खर आउँदाखेरि गर्न उसलाई घरबाट फोन आयो फोनमा उसको परिवारले केही कुरा भनिदियो जुन उसलाई चित्त बुझेन रडङ गरी सुटेर गएर त्यहीँ नजिकैको त्यो चाहिँ त्यो गाडीको ग्यारेजमा ऊ झुन्डिएर नेपालबाटै उसले एउटा सल लिएर आएको थियो त्यो सलमा झुन्डिएर ऊ मऱ्यो एक मिनट दुई मिनट त्यतिखेर अर्को साथी नाइट ड्युटीमा काममा गएको थियो ऊ चाहिँ सुत्न लागेको थियो तत्काल एकछिनको आवेशमा व्यक्ति पर्ने होइन के यो जीवन त लामो छ नि सय वर्षको जीवन हो क्षणिक आवेशमा क्षणिक पीडामा क्षणिक त्यसलाई त्याग्नुपर्छ रह्यो कुरा नेपाली राजदूतावासले के गरेको छ भनेर राजदूतावासले यही गरेको छ राजदूतावासले तपाईँले सबैलाई अनुरोध गरेको छ सचेत गरेको छ ठाउँ ठाउँमा भेट्दाखेरि हामीले काउन्सिलिङ गरेका छौँ सम्झाएका छौँ कतिपय व्यक्तिलाई समातेर नेपाल पनि पठाएका छौँ उसको घर पनि पठाएका छौँ डिप्रेसनमा परेको व्यक्तिलाई आत्महत्या समस्याको समाधान होइन आत्महत्या गर्नु हुँदैन सबै नेपाली समुदाय जो कोरियामा रहनुभएको छ म उहाँहरूलाई के अनुरोध गर्छु भने प्रसन्न रहनुहोस् आनन्दपूर्वक काम गर्नुहोस् दबाबमा काम नगर्नुहोस् दबाबमा कुनै पनि काम नगर्नुहोस् र क्षणिक आवेशमा कुनै निर्णय नलिनुहोस् केही समस्या पर्छ हामीलाई सुन्नमा आएको कुरा चाहिँ के छ भने श्रम सचारीज्यू आत्महत्याको घटना घटिसकेपछि नेपाली राजदूतावासको त्यहाँ उपस्थिति चाहिँ धेरै ढिलो हुन्छ भन्ने गुनासो घटिसकेपछि त अब घटिसकेपछि त यहाँले भन्न खोज्नु हामी पुग्न ढिलो गरे भनेको हजुर होइन प्रत्येक घटनामा म त पुगेको छु आत्महत्या मात्रै नभएर हामीलाई कस्तो कम्प्लेन आएको छ भने यहाँ यस्तो यस्तो घटना घट्यो भनेर जब सूचना दिइन्छ त्यो सूचनालाई आधिकारिक नमानेर कोरिया सरकारको पुलिस डिपार्टमेन्टबाट सूचना प्राप्त भएपछि मात्र जान मिल्छ भन्ने आन्सर आउँछ भन्ने कुरा छ नि होइन एउटा कुरा के हो भन्दाखेरि मृत्यु भइसकेपछिको कुरा हो तपाईँले गर्नुभएको मृत्यु भइसकेपछि हामी यथाशक्य चाँडो घटनास्थलमा पुगेका छौँ पक्कै पनि पुगेका छौँ तपाईँलाई म यहाँ एउटा उदाहरण दिउँ यो अस्ति भर्खर एकजना नेपालीको हत्या भयो त्यो घटना बिहान पख भयो हामी दिउँसो पुग्यौँ तर के हुन्छ भन्दाखेरि कतिपय कुराहरू हामीलाई एउटा मान्छेको मृत्यु भयो भनेपछि यहाँ डकुमेन्ट आउँछ त्यो डकुमेन्टहरूलाई हामीले ट्रान्सलेट गर्नु पऱ्यो त्यसलाई नेपाल सरकारको सम्बन्धित निकायमा पठाउनु पऱ्यो उसको परिवारमा पठाउनु पऱ्यो धेरै कागजपत्रहरू हामीले बनाउनु पर्ने हुन्छ र कतिपय अवस्थामा होला भन्ने बित्तिकै हामी पुग्न नसकेका होला तर म यहाँलाई एउटा कुरा निवेदन गरौँ कोरियामा बसेर म जब जुन विधामा नेपाल गएको बेलाको त म कुरा गर्दिनँ कोरियामा म हुँदा मृत्यु भएको स्थानमा नपुगेको कुनै उदाहरण छैन म पुगेको छु र पनि जुन अवस्थामा मृत्युवरण गरेको छ त्यो अवस्थालाई तपाईँको सिधा नजरले त हेर्न पाउनु भएको छ कैयौँ केसमा हेरेको छु कैयौँ केसमा म आफै घटनास्थल पुगेको छु पुलिसले मैसँग मुचुल्काम सही पनि गराएको छ त्यसो भए तर सबै घटनाहरूको प्रकृति हेर्दाखेरि त्यो आत्महत्या मात्रै थियो भनेर होइन होइन तपाईँले अलि कुरा हाम्रो फरक पऱ्यो मैले आत्महत्याको प्रसङ्गको मात्रै कुरा गरेको होइन सबै प्रसङ्गको कुरा गरेँ मैले सोध्न खोजेको चाहिँ के हो भने कि सबै आत्महत्याका घटनाहरू आत्महत्या नै हुन् भन्नेमा तपाईँ 100% विश्वस्त होइन अब यो त म त एउटा अदना मान्छे हो मैले यहाँलाई भने नि सामान्य व्यक्ति हो म मैले त पुलिसको रिपोर्ट हेर्ने हो मेडिकलको रिपोर्ट हेर्ने हो दूतावासले त हामीले त त्यही हेर्नेछौँ अब त्यहाँ जे भन्छ त्यसलाई त हामीले मान्नै पऱ्यो त्यो भएको हामीसँग के विकल्प छ र कुनै केसमा हामीले थप अनुसन्धान गरिदिन भनेर लेखेका पनि छौँ सबै कुरा मैले यहाँलाई भन्न नसकौँला तर अब मेरो पनि त सिमाना छ दूतावासको पनि सिमाना छ मैले यहाँलाई भने नि यो हाम्रो देश त होइन हामी त विदेशी हौँ
हाम्रा दूतावासका पनि केही सीमित अधिकारहरू हुन्छन्, दायित्वहरू हुन्छन्, त्यो दायित्वभित्र रहेर हामीले गरेका छौँ, काम गरेका छौँ। हुन्छ, यो आत्महत्याको प्रसङ्ग पनि अब लगभग फेरि कुरा गर्दै गरौँला। अर्को एउटा केही महिना अगाडिको घटनालाई म यहाँ जोड्न चाहन्छु। तेह्रथुमका सबिन लिम्बू मादिङ्बा हराउनु भयो। अब हामी स्तब्ध भएर बस्नुको विकल्प छैन, होइन? कुनै त्यसको खोज खबर अहिले पछिल्लो अवस्था के छ केही थाहा छैन। सबिन लिम्बूको बारेमा यहाँले ठिक कुरा उठाउनुभयो। तपाईँलाई थाहा छ कि छैन, म त्यो कम्पनीमा आफै पुगेको थिएँ, प्रहरीमा पनि म आफै पुगेको थिएँ र नियमित सम्पर्कमा त्यो कम्पनीसँग हामी रहेका थियौँ। त्यति मात्रै होइन, हामीले नेपाली राजदूतावासले औपचारिक रूपमा कोरियाली सरकारलाई उसको खोजतलासको लागि आग्रह पनि गरेको थियो र खोजतलास भयो, अब खोज्न सकिएन, असफल भयो। अब यस विषयमा मैले यहाँलाई अहिले धेरै कुरा भन्छु। तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ के लाग्छ त्यो घटना? होइन, व्यक्तिगत रूपमा बोल्ने त म तपाईँले यो माइक घटाउनु भयो भने म तपाईँलाई भन्न सक्छु। काल्पनिक रूपमा कुरा गर्नुपर्दा ऊ साँच्चै हराएको रहेछ भने त्यो दुःखद घटना भयो, एकदम दुःखद भयो। यदि ऊ कतै लुकी छिपी बसेको रहेछ भने त्यो सूचना भोलि पाएको अवस्थामा त्यसको त्यो घटनाको बाँकी परिणाम कस्तो हुन्छ? होइन, परिणाम त अब मैले भन्ने कुरा पनि होइन, को परिणाम के हुन्छ त्यो म भन्न सक्दिनँ। तर म के चाहन्छु भन्दाखेरि जहाँ होस् राम्रो होस्, सुखमा होस्, स्वस्थ होस्, मेरो यही अनुरोध छ। र राम्रो सकुशल रूपमा अहिले भरे भोलि कुनै पनि दिन भेटिनु भयो भने फेरि त्यस्ता घटनाहरू नहुनका लागि हामी त भन्छौँ के गर्नुपर्ने। म यहाँलाई मैले अघि नै भने, अवैधानिक नबस्नुहोस्, नहराउनुहोस्। धेरै मान्छेको हामीलाई फोन आउँछ, नेपालबाट परिवारले फोन गर्छन्, मेरो मान्छेले फोनै गरेन, एक वर्ष भयो, छ महिना भयो, पैसा पठाइदिएन। म तपाईँलाई एउटा याद दिलाउँ, म एउटा कम्पनीमा अस्ति भर्खर गएर आएँ, पोचनसीमा श्रीमतीलाई उसले पैसा पठाएको थिएन, एक वर्ष भएको थियो, छोरा छ घरमा। पटक पटक श्रीमतीले फोन गरेपछि व्यक्तिगत कुरा हो यो, तर पनि एउटा सामाजिक कुरा पनि हो। म पनि कुनै कसैको दाजु हुँ, कुनै मेरो पनि बहिनी छ, म गएँ त्यो कम्पनीमा, त्यो मान्छेलाई भेटेँ, पटक पटक अनुरोध गरेँ, उसले 5 लाख नेपाली पठाइदिएँ नेपाल। अहिले त्यो दुईजनाको बिचको सम्बन्ध एकदम सुमधुर छ, दुईचोटि भेटेँ उसलाई गएर मैले। कस्तो छ त? एकदम राम्रो छ सर। श्रीमतीलाई फोन गरेँ, पैसा पाएको पक्क पाएँ सर, धन्यवाद। त कुरा के हो भन्दाखेरि सामाजिक कुरा, पारिवारिक कुरामा पनि हामी नेपाली राजदूतावास सबै नेपालीको अभिभावक हो यहाँ कोरियामा। हामीले सक्ने कुरामा हामी कति पनि कन्जुस। कोरियामा भएका नेपालीहरूले त्यो अनुभूति गरेका होला नि जस्तो यहाँलाई कति यो त यहाँले मूल्याङ्कन गर्ने विषय हो, यहाँले मूल्याङ्कन गर्ने विषय हो। हाम्रा पनि कमी कमजोरी छन्। हामीले मैले भने नि यहाँलाई, हामीले देख्दाखेरि त यस अगाडि पनि जुन बेलामा पासपोर्ट बनाउने समस्या अलिक बढी थियो, लगायत अरू विभिन्न समस्याहरूको समाधान खोज्नका लागि बिदाको समय बाहेक श्रमिकहरूसँग समय नहुनुको बाध्यताको कारणले गर्दाखेरि यहाँ रहेका श्रमिकहरू प्रायले आइतबार दूतावास खोले हुन्थ्यो भन्ने आग्रह पटक पटक आएको थियो। मलाई लाग्छ उहाँहरूको आग्रह सम्बोधन भएको हो। धेरैचोटि नेपाली राजदूतावास आइतबार पनि खोलेको छ, धेरै ठाउँमा नेपाली राजदूतावासले घुम्ती शिविर पनि सञ्चालन गरेको छ। यो जब आत्महत्यादेखि लिएर विभिन्न मृत्युका घटनाहरू घट्दाखेरि, सडक दुर्घटना हुनसक्छ, कुनै पनि दुर्घटनाका कारण मृत्यु भएपछि मृत्यु भएको व्यक्तिका परिवारले आफ्नो परिवारको सदस्य, मृत सदस्यलाई नेपालमा झिकाउनका लागि निकै आर्थिक कठिनाइहरू हुनेदेखि लिएर अब समस्याहरूको समाधान चाहिँ के होला? हेर्नुहोस्, नेपाली राजदूतावासको 2007 स्थापना भए त आजको मितिसम्म 86 नेपाली नागरिकको मृत्यु भएको रेकर्ड हामीसँग छ। धेरैजसोको शव हामीले नेपाल पठाएका छौँ।
यहाँ त्यो सब पठाउनको लागि इपिएस अन्तर्गत आएर भिसामा बहाल रहनुभएकाहरूको हकमा नेपाल सरकारले बिहोर दिने गरेको छ र कसैको पनि शव यहाँ राखेको छैन। अन्यको पनि नेपाली समुदाय स्वयं नेपाली अहिले भर्खर एउटा केस तपाईँले म भनौँ भर्खरकै एउटा केसमा हामी आफै गएर तपाईँको चाहिँ यो शवको व्यवस्थापनको लागि पहल गरेका छौँ र चाँडै त्यो काम पनि सम्पन्न हुँदैछ। त्योभन्दा नि मुख्य कुरो के छ भन्दाखेरि नेपाल सरकारले कोरियाली पक्षसँग कम्पनीमा काम गर्दाखेरि वा विभिन्न कारणले कुनै कामदार नेपाली कामदारको मृत्यु भयो भने उसको शव नेपाल पठाउन ठुलो रकम लाग्छ। त्यो रकम कामदार काम गर्ने कम्पनीले वा कुनै बिमाहरूले बेहोर दियोस् भनेर हामीले यहाँ अनुरोध राखेका छौँ। भर्खरै घटेको घटना जुन हाम्रै नेपाली एकजना दाजुले अनि त्यो त नजाउँ त्यो अनुसन्धानमा रहेको कुरामा हामी नबोल्नु बेस हुन्छ। मै रक्सी पिउँदिनँ, म चुरोट खाँदिनँ, म रातभरि घुम्दिनँ, म रातभरि इन्टरनेट मलाई रक्सी नखाए पनि भएको छ खान सक्छु नि। म तपाईँलाई भनौँ म त माछा मासु पनि खाँदैन। एउटा मात्रै भनिदिनुहोस् त्यस विषयमा हामी अनुसन्धानको क्रममा रहेको घटना भएकोले धेरै कुरा नगरे पनि घटना त घट्यो नि। त्यो घटना घटाउने व्यक्ति यदि घटना घटाएको हो भनेर अनुसन्धानले साबित गर्यो भने उसले कस्तो कारवाही भोग्नुपर्ने होइन। यो कोरियाली कानुनको विषय हुन् अब कोरियाली कानुनको ज्ञान त पनि म होइन हेर्नुहोस् है तपाईँले बुझे कोरियाली कानुनको विषय भएको हुनाले अब यसमा मैले पनि धेरै बुझिसकेको छैन अहिले म यसो भन्न सक्दिनँ हेर के हुन्छ। तपाईँले त श्रम सहचारी भएको हैसियतले यस्तो घटना घट्यो भने यस्तो हुन्छ त्यस कारण होसियार हुनुपर्छ। होइन मैले यहाँलाई निवेदन गरेँ नि गलत कानुन नगर्नुहोस्, यहाँ त धेरै कुराहरू सबै थाहा हुँदाहुँदै पनि गरिरहेको हुन्छ नेपालीले। तपाईँलाई म एउटा साधारण उदाहरण दिउँ, एकजना नेपालीलाई सेक्सुअल हेरेसमेन्टमा उसलाई समातियो किन भन्दाखेरि उसले एकजना युवतीको यो तल्लो भागको क्यामेराले फोटो खिचेछ, त्यो पनि अवैधानिक हो। अवैधानिक काम किन गर्ने, गलत काम किन गर्ने, जुन काम गरेर आफूलाई हानि हुन्छ नोक्सान हुन्छ त्यो किन गर्ने। आनन्द हुने काम गर्नुहोस् न, टाइममा काममा जानुहोस्, टाइममा आउनुहोस्, खानुहोस्, पिउनुहोस्, सुत्नुहोस्, रक्सी सेवन मदिरापान नगर्नुहोस्, धुम्रपान नगर्नुहोस्, स्वास्थ्यको नियमित चेक जाँच गराउनुहोस्, बिहान उठेर एकछिन एक्सर्साइज गर्नुहोस्, तनावमुक्त रहन योगा गर्नुहोस्। आउनुहोस् तपाईँलाई अरू के टिप्स चाहिन्छ भने हामी दिन्छौँ। समस्या परे फोन गर्नुहोस्, तपाईँको समस्याको आधा समाधान म फोनबाटै गरिदिन्छु, तर गलत काम नगर्नुहोस्, प्रसन्न रहनुहोस्। हस् त सरकारज्यू कार्यक्रममा सहभागी भइदिनु भयो। नेपाली श्रमिकहरू जो कोरियामा हुनुहुन्छ उहाँहरूको हितमा केही कुरा राखिदिनु भयो, हामी त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो पनि यहाँले मेरो आफ्नो कुरा सम्पूर्ण नेपाली समुदायमा राख्ने मौका दिनुभयो, म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस् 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 त दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो कोरियाका लागि नेपाली दूतावासका कर्मचारी श्रम सहचारी अनिल गुरुङज्यू। अनिल गुरुङज्यूसँग आज हामीले गरेका विविध कुराकानीहरू यहाँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हस् त दर्शकबिन, इन्टरभ्यू आजलाई यति नै, फेरि पनि त्यस्तै अन्य विविध संस्थाहरू विषय लिएर र विषयसँग सम्बन्धित व्यक्तित्व लिएर हामी उपस्थित हुने छौँ। आजलाई क्यामेरा पर्सन नरेन्द्र श्रेष्ठ, प्रोग्राम कोअर्डिनेटर दीपक कुमार शर्मा, एसिस्टेन्ट प्रोग्राम कोअर्डिनेटर सपना अधिकारीको साथमा म रमेश सङ्गलाई पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभ भयो।